आचार संहिता उल्लङ्घनमा राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन 2 का उम्मेदवार रवि लामिछाने र चितवनका सिडिओलाई कारबाही गर्न नेपाली कांग्रेसको उजुरी। उपनिर्वाचन भएको 3वटै क्षेत्रमा मक्सिर 4 गतेको भन्दा कम मत खस्यो। चितवन 2 मा करिब 63% मतदान, तनहुँ 1 मा 51, बारा 2 मा 61% मतदान। उपनिर्वाचनमा मक्सिर 4 को भन्दा कति प्रतिशतले मत कहाँ कम खस्यो? उपनिर्वाचन भएका 3 क्षेत्रमा अघिल्लो पटक विजयी हुने उम्मेदवारको मत कति थियो? अहिले कुन उम्मेदवारले जित्ने सम्भावना छ? यसको विषयमा पुरै जानकारी। आज वैशाख 11 गते लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो फिर्ता गरेको दिन। लोकतन्त्र आए पनि जनताका दुःख भने उस्तै। नेताहरू सत्ता केन्द्रित राजनीतिमा लिप्त, स्थायित्वको नारा निरन्तर, तर अझै देश अस्थिरतामा। नेताहरूबाट निराश, जनतामा फेरि राजा आऊ देश बचाऊ भन्ने नारा मजबुत बन्दै। छानबिन गर्ने हो भने सबै नेता पालै पालो जेल जाने। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। काठमाडौँको चावाइले स्थित सरस्वती नगरकी भाँडा पसल सञ्चारिका नीरा पाण्डे आचार्यको हत्याकाण्ड सीसीटीभी फुटेजबाट शङ्कास्पद व्यक्तिको पहिचान। अनुसन्धान निष्कर्ष नजिक पुगेको प्रहरीको भनाई। देशलाई नयाँ आशा र विश्वास दिने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। हाम्रो दिलको धड्कन उस्तै ढङ्गले धड्किरहेको छ, एउटै पार्टी हुन सक्छौँ भन्दै प्रचण्ड लक्षित। माधव कुमार नेपालको भनाई। विचार मिल्ने कम्युनिस्ट पार्टीहरूसँग छिट्टै समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने माधव नेपालको धारणा। देशको संस्कृति र राष्ट्रियतामाथि अतिक्रमण भइरहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। बालुवाटारमा पुग्न ओली र प्रचण्डको टाउको मात्रै जोडेकाले नेकपा फुटेको झलनाथ खनालको टिप्पणी। एक दिनमै अन्त्य भयो गण्डकी प्रदेशमा चालु अधिवेशन। भूमिहीन र मुक्त कमैयाका लागि भूमि व्यवस्था मेरो पहिलो प्राथमिकता हो भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीको भनाई। विद्युत आपूर्तिमा देखिएको समस्या 15 दिनमा समाधान हुने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको धारणा। नेपालमा पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। एसईको उत्तर पुस्तिका परीक्षण सुरु। असार तेस्रो हप्ताभित्र नतिजा सार्वजनिक गर्ने तयारी। चिकित्सा शिक्षा आयोगले मनमानी ढङ्गले भर्ना गरेको भन्दै अनेरा सबैको विरोध। अनाधिकृत छापिएका पात्रोहरूलाई नियन्त्रण गर्न गृह मन्त्रालयको परिपत्र। 2 वर्ष अगाडि निर्माण भएको दार्चुलाको दुहु गाउँपालिका 1 र 5 जोड्ने झोलुङ्गे पुलमा काम गरेका स्थानीय मजदुरले काम गरेको ज्याला नपाएपछि पुल नै बन्द गरे। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले रक्तदान कार्यक्रम आयोजना गरी मनाए आफ्नो जन्मदिन। बजेट अभावका कारण 22,000 पूर्व शिक्षकले पाएनन् पेन्सन। शेयर बजारमा थपियो निराशा। नेप्सेसँगै कारोबार रकम पनि घट्दै। नेप्से 18.80 अङ्कले घटेर 1885.60 अङ्कमा बन्द। निजी स्टक एक्सचेन्जका लागि 3वटा संस्थाको आवेदन। कुन कम्पनीको आवेदन पर्यो? यसको विषयमा पुरै जानकारी। चीनसँग सन् 2027 मा लडाईँ हुने ताइवानका विदेश मन्त्री जोसेफ बोरेलको चेतावनी। झण्डै 1 महिना लामो भागदौडपछि स्वतन्त्र खालिस्तानको माग गर्दै आएका वारिस पन्जाब देका नेता अमृतपाल सिंहले पन्जाब प्रहरी सामु गरे आत्मसमर्पण। ह्यासट्यागका आविष्कारक मेसिनाले ट्विटर छोडे। शहीद स्मारक ए डिभिजन लिग हिमालयन शेर्पा क्लब र 7 दुबाटो युथ क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बराबरी खेल्दै अङ्क बाँडे। मेयर कप खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फ एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। राष्ट्रिय बुद्धिचालमा रूपेश र सुजना अपराजित रहँदै च्याम्पियन बने। जोर्डनमा आयोजना हुने एएफसी अन्डर 17 महिला एसियन कप छनौटमा सहभागी हुने नेपाली महिला टोलीको विदाई। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दुब्लो पातलो भएर चिन्तित हुनुहुन्छ? दुब्लोपनको कारण के हो र कसरी मोटाउन सकिन्छ भनेर हामी केही टिप्सहरू प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2080 साल वैशाख 11 गते सोमबार, ईस्वी सम्वत सन् 2023 अप्रिल 24 तारिक। आज वैशाख शुक्ल चतुर्थी
लोकतन्त्र दिवस पनि आज रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आचार संहिता उल्लङ्घनमा रवि लामिछाने र चितवनका सिडिओलाई कारबाही गर्न कांग्रेसले उजुरी गरेको प्रसङ्गबाट। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले विभिन्न मतदान स्थलमा हुलहुज्जत गर्दै मतदातालाई प्रभावित पारेको भन्दै नेपाली कांग्रेसले निर्वाचन आयोग समक्ष उजुरी दिएको छ। उक्त घटनामा प्रशासनले पनि एकपक्षीय ढङ्गबाट मतदाता र प्रतिनिधिमाथि लाठीचार्ज गरेर भयभीत बनाएको आरोपसहित चितवनका सिडिओमाथि पनि कारबाहीको माग गरिएको छ। गठबन्धनकाबाट कांग्रेस उम्मेदवार जितनारायण श्रेष्ठका निर्वाचन प्रतिनिधि ध्रुवराज पोखरेलले आयोग समक्ष उजुरी दिनुभयो। मतदान प्रक्रिया चलिरहेको अवस्थामा सामाजिक सञ्जाल र अनलाइन मिडियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले मत मागेको अडियो भिडियो सार्वजनिक भएको, आचार संहिता विपरीत विभिन्न मतदान स्थलमा हुलहुज्जत गर्ने गराउने गरी मतदातालाई प्रभावित पारेको उजुरीमा उल्लेख छ। नयाँ किरण मावि भोजाड मतदान स्थलमा असहज परिस्थितिपछि बसेको सर्वदलीय बैठकमा समेत रासोपाका उम्मेदवारले आचार संहिताको उल्लङ्घन गरेको स्वीकार गरेकाले कारबाहीको सिफारिस गर्ने निर्णय भएको उजुरीमा स्मरण गराइएको छ। चितवन 2 मा भएको उपनिर्वाचनमा 78,277 मत खसेको छ। निर्वाचन आयोगले दिएको अन्तिम तथ्याङ्क अनुसार मतदानमा 62.77% मत खसेको हो, जुन मक्सर 4 मा भएको निर्वाचनको भन्दा करिब 4% कम हो। त्यसै चितवन 2 मा रासोपाका सभापति रवि लामिछाने, सत्तारूढ गठबन्धनका तर्फबाट कांग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने लगायत उम्मेदवार रहनु भएको छ। यसैबीच तनहुँ 1 मा 51% मात्र मतदान भएको छ। निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालका अनुसार 63,757 जनाले भोट खसालेका छन्। उक्त क्षेत्रमा 1,23,305 मतदाता छन्। तनहुँ 1 मा 69 मतदान स्थलमा 152 मतदान केन्द्र रहेका छन्। यसैबीच बारा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा 61% मत खसेको छ। बिहान 7 बजे सुरु भएको मतदान साँझ 5 बजे सकिएको थियो। यसअघि मक्सिर 4 गते भएको निर्वाचनमा 63.56% मत खसेको थियो। बारा 2 मा 44 वडा पर्छ। यस क्षेत्रमा 1,05,011 मतदाता छन्। मतदानका लागि 82 मतदान स्थलमा 136 मतदान केन्द्र तोकिएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनता सामु घुँडा टेकेको दिनको सम्झनामा आज लोकतन्त्र दिवस मनाइँदैछ। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन सफल भएर 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्रको स्थापना भएको थियो। ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गर्नुभएको थियो। नारायण रेड्डी दरबार हत्याकाण्डपछि राजा बन्नुभएका ज्ञानेन्द्र शाहले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलाउनु भयो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गर्नुभयो। शासन सत्ता आफ्नै हातमा लिनुभएका ज्ञानेन्द्रले केही नेतालाई जेल हाल्नुभयो। 7 दल र सशस्त्र युद्धरत नेकपा माओवादी बीच भएको 12 मुदी समझदारी अनुसार ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध आन्दोलन चर्कियो। काठमाडौँमा मानव सागर उर्लियो। आन्दोलनमा 2 दर्जन बढीको ज्यान गयो। अन्ततः राजा ज्ञानेन्द्र शाह घुँडा टेक्न बाध्य हुनुभयो र जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गर्नुभयो। आन्दोलनरत दलले तयार पारेकै मस्यौदाका आधारमा ज्ञानेन्द्रले 2063 साल वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गर्नुभयो। त्यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ। विक्रम सम्वत 2063 साल जेठ 4 गते बसेको पुनर्स्थापित संसद बैठकले राजदरबारको अधिकार कटौती गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गर्यो। 2063 मक्सिर 11 मा माओवादी हतियार बिसाउँदै शान्तिपूर्ण राजनीतिमा आयो। यसैको जगमा 64 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधानको 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 240 वर्ष लामो राज संस्थाको विधिवत
विवाद अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गर्यो। आज लोकतन्त्र दिवस। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो फिर्ता गरेको दिन। लोकतन्त्र आए पनि जनताका दुःख अझै पनि उस्तै छन्। नेताहरू सत्ता केन्द्रित राजनीतिक भागबण्डामा लिप्त रहेका छन्। जनताका सेवा सुविधा र उनीहरूका आकांक्षा आर्थिक समृद्धिको पाटोमा होइन। कसरी सत्तामा पुग्न सकिन्छ र सत्तामा कसरी टिकिराख्न सकिन्छ, कोसँग गठबन्धन गर्दाखेरि आफ्नो लागि फाइदा हुन्छ भनेर स्वार्थको राजनीतिमा लिप्त भएका छन्। स्थायित्वको नारा दिएर निरन्तर रूपमा राजनीतिक घटनाक्रम अगाडि बढे पनि देश अझै अस्थिरतामा छ। नेताहरूबाट निराश जनता पछिल्लो समय सडकमा फेरि राजा आऊ देश बचाऊ भन्ने नाराहरू मजबुत हुँदै गएका छन्, बुलन्द बन्दै गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले भ्रष्टाचार देशको समस्याको रूपमा रहेको बताउनु भएको छ। शिक्षा पत्रकार समूहले आयोजना गरेको शिक्षा बहस कार्यक्रममा बोल्दै महासचिव विप्लवले देशमा भ्रष्टाचारको समस्या रहेको बताउनु भयो। उहाँले अहिले नेपालमा नेता बन्ने भनेकै पैसा कमाउनु हो भन्ने खालको मानक बनेको बताउनु भयो। उहाँले पार्टी सम्बद्ध ट्रेड युनियन वा सङ्गठनका नेताहरू पनि पैसा कमाउने अभिलाषा सहित नेतृत्वमा आउन चाहने गरेको बताउनु भएको छ। महासचिव विप्लवले भ्रष्टाचारको छानबिन गर्ने हो भने एकले अर्कोलाई आरोप लगाएर सबै जेल जाने बताउनु भयो। सत्तारूढ र सत्ता बाहिर बसेका सबै नेतालाई अरब रुपैयाँ भन्दा कमको चार्ज नभएको उहाँले बताउनु भएको छ। उहाँले पार्टीका सङ्गठनहरू भ्रष्टाचारमा लिप्त हुनुमा पार्टीकै दोष भएको पनि बताउनु भएको छ। काठमाडौँको चाबहिल स्थित सरस्वती नगरकी भाँडा पसल सञ्चालिका निरा पाण्डे आचार्यको हत्यामा संलग्न एक आशंकित व्यक्तिको तस्बिर फेला परेको प्रहरीले जनाएको छ। उपत्यका अपराध अनुसन्धान महाशाखाका एसपी रविन्द्र रेग्मीका अनुसार घटनास्थल नजिकैको एक सीसीटीभी फुटेज प्राप्त भएको हो। फुटेज अध्ययनका क्रममा घटनामा संलग्नताको केही आधारसहित एक व्यक्तिको हुलिया खुलेको छ, तर ती व्यक्तिको हुन्, एक्लै वा समूहमा थिए, हतियार व्यवस्थापनको अवस्था के हो जस्ता विषयहरू यकिन भएको छैन। हामी गहिरोसँग अध्ययन गरिरहेका छौँ, रेग्मीले भन्नुभयो। घटनाको कारणबारे प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको उहाँको भनाइ छ। सोही घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर टेकुले इन्स्पेक्टर राजन लामा नेतृत्वको टोली परिचालन गरेको छ। परिसरका एसएसपी दानबहादुर कार्कीले विभिन्न किसिमबाट प्राप्त भएका सूचनाका आधारमा अनुसन्धान भइरहेको बताउनु भयो। घटनाको अनुसन्धान गर्ने अपराध महाशाखा सहित स्थानीय प्रहरी वृत्त प्रभागहरूसँग समन्वय गरेर हामी छिट्टै घटनाको कारण सार्वजनिक गर्नेछौँ उहाँले भन्नुभएको छ। घटनास्थलमा सीसीटीभी रेकर्ड नभएको, सडकमा जडित सीसीटीभीले घटनास्थलका दृश्य नदेखाएका कारण घटनाको अनुसन्धान जटिल भएको कार्कीले बताउनुभयो। अनुसन्धानमा अलमल छैन, हामी सही ट्र्याकमा छौँ कार्कीले भन्नुभयो। हामी केही दिनभित्र अनुसन्धानको निष्कर्षमा पुग्दैछौँ। वैशाख 7 गते सरस्वती नगर स्थित निरु भाँडा पसल सञ्चालिका पाण्डे माथि छुरा प्रहार गरी हत्या भएको थियो। घटना भइरहँदा कसैले पनि त्यसबारे जानकारी पाएनन्। अपराह्न 3 बजे स्थानीय एक महिला उक्त पसलमा पुगेपछि पाण्डेलाई रगताम्य भई ढलेको अवस्थामा फेला पारेकी थिइन्। त्रिवी शिक्षण अस्पतालले सोही दिन उनलाई मृत घोषणा गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई नयाँ आशा र विश्वास दिने गरी सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर नेकपा एकीकृत समाजवादीले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले अहिले आफूहरू सरकारको नीति कार्यक्रम र बजेट निर्माणको छलफलमा घनीभूत ढङ्गले लागि परेको उल्लेख गर्दै त्यसले देश र जनतालाई नयाँ आशा र भरोसा दिने दावी समेत गर्नुभयो। उहाँले आफूले छिट्टै भारत भ्रमण गर्ने भएकाले त्यसको राम्रो तयारी पनि गरिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देश र जनताको हितमा काम गर्नका लागि देशभक्त क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीच एकता गरेर जानुको विकल्प नरहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरू बीच छिट्टै समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने बताउनु भएको छ। अध्यक्ष नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरू बीच समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने दिशामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि पहल गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै घोषणा गरेर अगाडि बढ्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट आन्दोलन उपलब्धि चुनौती र सम्भावना विषय विचार गोष्ठीमा बोल्दै उहाँले विचार, नीति, सिद्धान्त, राजनीतिक कार्य दिशा, संगठनात्मक सोच, कार्यशैली र मन मिल्ने पार्टीहरू बीच एउटै पार्टी हुने बताउनु भएको हो। नेपालले मुलुकमा विद्यमान समस्यालाई समाधान गर्नका लागि
कम्युनिस्ट शक्तिहरूको विकल्प नभएकोले गर्दै सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन पनि आग्रह गर्नुभयो। सो अवसरमा उहाँले नेकपा मसाल, नेकपा संयुक्त लगायतका साना वाम राजनैतिक शक्तिहरूलाई समाजवादी मोर्चामा सहभागी भएर अगाडि बढ्न पनि आह्वान गर्नुभयो। यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच छिट्टै समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने बताउनु भएको छ। नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने दिशामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पहल गरिरहेकाले यो आफूहरूको अभियान छिट्टै साकार हुने पनि उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेतृत्वमा दक्षिणपन्थी भड्काउमा पुगेकै कारण कोही राप्रपा र कोही कांग्रेससँग अँगालो मार्न पुगेको बताउनु भएको छ। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर नेकपा यसले आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलन उपलब्धि चुनौती र सम्भावना विचार गोष्ठी बोल्दै अहिले पनि संसदमा वामपन्थीहरूको बहुमत भए पनि दक्षिणपन्थी भड्काउको कारणले ध्यान नदिएको टिप्पणी गर्नुभयो। उहाँले एमाले र माओवादी केन्द्र बीचको एकता सत्ता स्वार्थका लागि ओली र प्रचण्ड बीच टाउको जोडेको टिप्पणी गर्नुभएको छ। पार्टी एकता गर्दा लक्ष्य सिद्धान्तलाई मिलाएर आधारभूत रूपमा गर्नुपर्ने उहाँको भनाइरहेको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुखले प्रदेश सभाको चालू अधिवेशन शनिबार राति 12 बजेदेखि अन्त्य गर्नुभएको छ। प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश सभाको चालू अधिवेशन वैशाख 9 गते राति 12 बजेबाट लागू हुने गरी अन्त्य गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले प्रेस विज्ञप्तिमा जारी गर्दै जानकारी गराउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले भूमि व्यवस्थापन नै आफ्नो पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। बर्दियाको मधुवन नगरपालिका 8 टिसिएन वस्तीले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। मन्त्री चौधरीले भूमि आयोगका अध्यक्षसँग यसबारेमा छलफल भइरहेको भन्दै उहाँले मन्त्री परिषद बैठक, संसद भवन जुन ठाउँमा बोल्नु परे पनि भूमि व्यवस्थापन गरेरै छाड्ने उहाँले विश्वास दिलाउनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सुक्खा यामका काण्ड उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताउनु भएको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उहाँले सुक्खा यामका काण्ड उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताउनुभयो। उहाँले पूर्वका उद्योगी व्यवसायीहरूले 4 दिनदेखि विद्युत कटौती गरेर लोड सेडिङ गरेको बताए पनि लोड सेडिङ नभएको दावी गर्नुभयो। उहाँले विराटनगर कोरिडोर क्षेत्रमा विद्युत लाइनमा प्राविधिक समस्या र सुक्खा यामका काण्ड उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा कमी भएका कारण विद्युत कटौती गरेको स्वीकार गर्नुभयो। घिसिङले विराटनगर औद्योगिक क्षेत्रमा विद्युत आपूर्तिमा प्राविधिक समस्या आएकाले 4 दिन विद्युत लोड कटौती भएको बताउनुभयो। उहाँले सुक्खा यामको माग अनुसार उत्पादन नहुने भन्दै अझ गत वर्षको भन्दा यो वर्ष राम्रो अवस्थामा प्राधिकरण रहेको बताउनुभयो। उहाँले गत वर्ष धेरै अप्ठ्यारो अवस्थामा विद्युत आपूर्ति गरेको भन्दै विराटनगर औद्योगिक करिडोरमा देखिएको समस्या तत्काल समाधान हुने पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1306 नमुना मध्ये 370 जनाको पीसीआर परीक्षण गर्दा 41 जना र 936 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी 81 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। कोरोनाका सक्रिय संक्रमितको संख्या 370 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 22 जना, आइसियुमा 3 जना र भेन्टिलेटरमा 1 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। यस्तै 54 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किसकेका छन्। संक्रमण बढेसँगै मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज लगाउन सबैमा आग्रह गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसई को उत्तर पुस्तिका परीक्षण सुरु गरेको जनाएको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले शनिबारदेखि केही परीक्षा नियन्त्रण कार्यालयमा र आइतबारदेखि अधिकांश परीक्षण केन्द्रहरूमा विद्यार्थीको उत्तर पुस्तिका परीक्षण सुरु भएको जानकारी दिनुभयो। कार्यालयले 50 भन्दा बढी परीक्षण केन्द्रमा विद्यार्थीको उत्तर पुस्तिका जाँच भइरहेको बताउनुभयो। चैत 17 गतेदेखि 29 गतेसम्म भएको परीक्षामा 77 जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 5 लाख विद्यार्थी सहभागी भएको पनिकाले जनाएको छ। नतिजा असारको तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी भइरहेको पनि कार्यालयले जनाएको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातकोत्तर पीजी तह खुल्लातर्फको भर्ना मनोमानी ढङ्गले गरेको भन्दै अनेरा सबैले विरोध जनाएको छ। अनेरा सबैले भर्ना प्रक्रिया सच्याउनु पर्ने माग गर्दै आयोगको कार्यालय अघि प्रदर्शन गरेको छ। पीजी तहको भर्ना मेरिटोक्रेसीमा गर्नुपर्ने भन्दै अनेरा सबैका केन्द्रीय महासचिव नारायण घरतीले मेरिटोक्रेसीमा भर्ना गर्ने निर्णय नभएसम्म आफूहरूको विरोध कायम रहने बताउनुभयो। आयोगले चैतको 26 गते पहिलो चरणको भर्ना पश्चात रिक्त हुन आएका सिटहरूमा दोस्रो चरणको पुनः म्याचिङको भर्ना सूची प्रकाशन गरेको थियो। आयोगको उक्त भर्ना सूची प्रकाशन भए लगत्तै विद्यार्थीहरूले मेरिटोक्रेसी मिचेर आयोगले भर्ना लिएको भन्दै आन्दोलन गर्दै आएको बताएका छन्।
अनाधिकृत रूपमा प्रकाशन भएका पात्रो, भित्ते पात्रो र गोजी पात्रोको निरीक्षण अनुगमन गरी नियन्त्रण गर्न गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। मन्त्रालयका उपसचिव भीमकान्त शर्माले जारी गरेको परिपत्रमा मन्त्री परिषदले समेत सार्वजनिक विधाका सम्बन्धमा निर्णय लिँदा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले तयार पारेको डिट प्याड समेतलाई आधार लिने गरेको तथा पात्रो, भित्ते पात्रो र गोजी पात्रोको स्वीकृति दिने काम पनि समितिकै भएको उल्लेख छ। पात्रो, भित्ते पात्रो र गोजी पात्र प्रकाशन गरी बिक्री वितरण गराउने काम समितिको गठन आदेश 2077 मा उल्लेख भएकाले अनाधिकृत रूपमा स्वीकृति नलिई प्रकाशन भएका पात्रो, भित्ते पात्रो र गोजी पात्रोलाई कारबाही गर्न मन्त्रालयले परिपत्र गरेको हो। पुल निर्माण गर्दाको ज्याला नपाएपछि श्रमिकले झोलुङ्गे पुल बन्द गरेका छन्। 2 वर्ष अगाडि निर्माण भएको दार्चुलाको दुहु गाउँपालिका 1 र 5 जोड्ने झोलुङ्गे पुलमा काम गरेका स्थानीय बासिन्दाहरूले स्थानीय मजदुरहरूले काम गरेको ज्याला नपाएपछि पुल बन्द गरेका छन्। गाउँपालिकाको रु 2 करोड 10 लाख लागतमा रहेको 390 मिटर लम्बाइ रहेको पुलको विक्रमसम्म 2076 मा निर्माण सुरु भएको थियो। 2 वर्षभित्र पुल निर्माण सम्पन्न गर्नुपर्ने समय सीमा रहेको पुलमा अहिले पनि लोड टेस्ट लगायतका काम बाँकी रहेकाले अन्तिम किस्ता भुक्तानी हुन बाँकी रहेको गाउँपालिका 1 का वडा अध्यक्ष जित बहादुर बमले बताउनुभयो। पुलमा केही संरचनाको प्राविधिक परीक्षणमा त्रुटि समेत भेटिएको र पुलको छेउतिरको एक लट्ठा समेत खुस्किएको अध्यक्ष बमले बताउनुभयो। पुल निर्माणको भौतिक काम सम्पन्न भएको 2 वर्ष समय हुँदा समेत ठेकेदार कम्पनीले श्रमिकको ज्याला भुक्तानी नगरेको भन्दै स्थानीय श्रमिकले शुक्रबारदेखि पुल बन्द गरेको दुहु गाउँपालिकाका अध्यक्ष नरेन्द्र बडालले बताउनुभयो। पटक पटक काम गरेको ज्यालाका लागि आग्रह गर्दा पनि ज्याला नपाएपछि पुल नै बन्द गर्नु परेको श्रमिक मजदुरहरूको भनाइ छ। झोलुङ्गे पुलको दुवैतिर तार, जाली र जस्ता पाता लगाएर बार लगाइएको छ। पुल बन्द भएपछि जिल्ला सदरमुकाम खलङ्गा पुग्ने र काम विशेषले गाउँपालिकाको कार्यालयसम्म जाने नागरिकलाई 2 घण्टा लामो बाटो भएर जानुपर्ने अवस्था सृजना भएको स्थानीय नवीन जोशीले गुनासो गर्नुभयो। अग्रज कलाकार मदन कृष्ण श्रेष्ठले आफ्नो जन्मदिन रक्तदान कार्यक्रमको आयोजना गरी मनाउनु भएको छ। आइतबार आफ्नो जन्मदिनको अवसरमा पाटन दरबार क्षेत्रमा रक्तदान कार्यक्रमको आयोजना गरी उहाँले मनाउनु भएको हो। सो अवसरमा अग्रज कलाकार हरिवंश आचार्य, केदार घिमिरे, माग्नेबुढा, किरण केसी लगायतका कलाकारको उपस्थिति रहेको थियो। रक्तदान जीवनदान भन्ने नारासहित उहाँले आफ्नो जन्मदिन भव्यताका साथ मनाउनु भएको हो। अन्य वर्षहरूमा भन्दा यसपटक फरक तरिकाबाट जन्मदिन मनाएको उहाँले बताउनुभयो। जन्मदिनको अवसरमा राखिएको रक्तदान कार्यक्रममा कलाकारहरू र आम सर्वसाधारणहरू समेत रक्तदानका लागि कार्यक्रम स्थलमा पुगेका थिए। ढिलै भए पनि अग्रज कलाकार, वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। ह्याप्पी बर्थडे भन्न हामी चाहन्छौँ। यहाँले पनि मदन कृष्ण श्रेष्ठलाई अझ भनौँ न धेरैले चिन्ने मदन बहादुरलाई जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। बजेट अपुगको कारण करिब 22,000 पूर्व शिक्षकले चैत महिनाको पेन्सन निवृत्ति भरण नपाएको खुलेको छ। निवृत्ति भरण लिने 50,000 मध्ये 30,000 शिक्षकले मात्र चैत महिनाको रकम पाएका छन्। बाँकी 22,000 निवृत्ति भरणका लागि बजेट अपुग भएको निवृत्ति भरण व्यवस्थापन कार्यालयका प्रमुख विष्णु प्रसाद खरेलले बताउनुभयो। सरकारले वृद्धि गरेको 15% तलब बढ्दा पेन्सन पनि बढ्ने भएकाले बजेट अपुग भएको प्रमुख खरेलले बताउनुभयो। उपत्यकाका 3 जिल्लाका साथै झापा, मोरङ, जनकपुर, भैरहवा लगायत 12 वटा जिल्लाका शिक्षकलाई पेन्सनको पैसा पठाउन बाँकी रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार कार्यालयले अर्थ मन्त्रालयमा 5 अर्ब माग गरेको छ तर आइसकेको छैन। बैंकहरूको खराब वित्तीय विवरणले शेयर बजारमा निराशा बढाएको छ। यसकारण शेयर बजार परिसूचकसँगै कारोबार रकम समेत घट्दै गएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक निफ्टी 18.80 अङ्कले घटेर 1885.60 अङ्कमा बन्द भएको छ। चैतको अन्तिममा बैंकहरूले निक्षेपको ब्याज दर घटाउने निर्णय गरेका थिए। त्यही बेला नेपाल राष्ट्र बैंकले मौद्रिक नीति खुकुलो बनाउँदै लैजाने सङ्केत गरे पनि त्यसले शेयर लगानीकर्तामा भने उत्साह बढाउन सकेन। आइतबार होटल तथा पर्यटन उपसूचक बाहेक सबै उपसूचकमा गिरावट हुँदा नेप्से परिसूचक पनि 0.99% घटेको छ। होटल तथा पर्यटन उपसूचक 0.31% वृद्धि भएको छ। यता वित्त कम्पनी उपसूचक 2.01% र व्यापार उपसूचक 1.44% गिरावट हुँदा ब्याङ्किङ उपसूचक पनि 1.34% गिरावट भएको हो। बजार परिसूचकमा गिरावट हुँदा कारोबार रकम पनि घट्दै गएको छ। आइतबार नेप्सेमा 31,415 वटा कारोबारमा 27,34,307 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 82 करोड 85 लाखको कारोबार भएको छ। जसमध्ये मोलुङ हाइड्रो पावरको करिब 3 करोड 12 लाखको कारोबार हुँदा शिवम सिमेन्टको 2 करोड 89 लाख र एनआइसी एसिया बैंकको करिब 2 करोड 40 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 219 सूचीकृत कम्पनीको शेयर कारोबार हुँदा 188 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। 29 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। त्यस्तै 2 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। आइतबार कारोबार भएका मध्ये आदर्श लघुवित्त र कालिन्चोक दर्शनको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा
तारागाउँ रेजेन्सी होटलको शेयर मूल्य 6.94% ले वृद्धि भएको छ। यता गुडविल फाइनान्सको शेयर मूल्य 5.78% ले गिरावट हुँदा गणपति लघुवित्तको शेयर मूल्य 5.64% र धौलागिरी लघुवित्तको शेयर मूल्य 4.70% ले घटेर बन्द भएको छ। निजी स्टक एक्सचेन्जका लागि 3वटा संस्थाको आवेदन परेको छ। हिमालयन स्टक एक्सचेन्ज, नेशनल स्टक एक्सचेन्ज र अन्नपूर्ण स्टक एक्सचेन्जले धितोपत्र बोर्डमा नयाँ स्टक एक्सचेन्ज सञ्चालनका लागि आवेदन दिएका हुन्। बोर्डमा आवेदन दिने आइतबार अन्तिम दिन रहेको थियो। बोर्डले चैतको 31 गते 10 दिनको अवधि दिँदै यस्तो आवेदन माग गरेको हो। यी 3 मध्ये हालै एउटाले स्टक एक्सचेन्जको अनुमति प्राप्त गर्नेछ। धितोपत्र बजार सञ्चालन नियमावली 2079 ले प्राइभेट कम्पनी वा सङ्गठित संस्थाले मात्र धितोपत्र बजार स्टक एक्सचेन्जको शेयर लिन सक्ने व्यवस्था गरेको छ। आवेदकहरू संस्था दर्ता गरेर आवेदन दर्ता गरेका हुन्। 5 महिना अघि गैर कानुनी रूपमा स्टकको लाइसेन्स बाँड्न लागि भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा र सुषमा लता माथिमाको इजलासले स्टक एक्सचेन्ज खोल्ने बाटो खुल्ला गरिदिएसँगै प्रक्रिया अगाडि बढेको हो। नयाँ स्टक स्थापनाका लागि 3 अर्ब रुपैयाँ चुक्ता पुँजी तोकिएको छ। यसमध्ये संस्थागत लगानीकर्ताले 70% लगानी गर्न सक्ने जनाइएको छ। ताइवानका विदेश मन्त्री जोसेफ वुले चीनसँग सन् 2027 मा लडाईँ हुने बताएका छन्। युद्धका लागि तयारी समेत गरिरहेको विदेश मन्त्री वुले बताएका छन्। एलभिसीको टु नाइट विथ एन्ड्रु मार्ससँग कुराकानी गर्दै उनले चीनको सैन्य जोखिमलाई निकै गम्भीरतापूर्वक लिएको पनि बताएका छन्। सन् 2027 का लागि गम्भीर हुनुपर्ने उनको भनाइ छ। चीनका राष्ट्रपति सी जिनपिङले देशको सेनालाई सन् 2027 सम्म ताइवानमा मिसाइसक्न आदेश दिएको अमेरिकी गुप्तचर निकायले विश्वास जनाएको छ। चीनले ताइवानलाई आफ्नो एक प्रान्त मान्ने गरेको छ। मुख्य भूमिसँग त्यो मिसिनुपर्छ भन्ने चीनले मान्यता राख्दै आएको छ। गत शुक्रबार मात्र चीनका विदेश मन्त्री छिन काङले ताइवान जलसन्धिका दुवै भाग चीनकै भएको बताएका थिए। ताइवानको विषयमा आगोसँग खेल्नेहरू आफै डर्ने पनि उनको तर्क रहेको थियो। झण्डै 1 महिना लामो भागदौडपछि स्वतन्त्र खालिस्तानको माग गर्दै आएका वारिस पन्जाबदेखिका नेता अमृतपाल सिंहले पन्जाब प्रहरी सामु आत्मसमर्पण गरेका छन्। पन्जाबको मेगा जिल्लामा आइतबार बिहान उनले आत्मसमर्पण गरेको समाचारमा उल्लेख छ। लगत्तै उनलाई पक्राउ गरिएको पन्जाब पुलिसका डिजी आरएन डोकलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले जनाएको छ। सिंहलाई शामको डिब्रुगढ केन्द्रीय कारागारमा लगिनेछ, जहाँ उनका 9 जना सहयोगी पनि त्यहाँ थुनामा छन्, डोकले भनेका छन्। उनको गिरफ्तारीपछि पन्जाब पुलिसले ट्विट गर्दै राज्यभरि शान्ति कायम गरी राख्न र अफवाह नफैलाउन आग्रह गरेको छ। भिन्डरावालका आफन्त जसवीर रोडेले अमृतपालको आत्मसमर्पणबारे गैराती नै प्रहरीलाई जानकारी गराएको इन्डियन एक्सप्रेससँग बताएका छन्। अमृतपालकी आमाले CNN न्युज 18 सँग कुराकानी गर्दै अमृतपालले सिंह जसरी आत्मसमर्पण गरेको बताएकी छिन्। पन्जाब प्रहरीका एक उच्च अधिकारी सुखचैन सिंह गिलले चाहिँ उनलाई प्रहरीले चारैतिरबाट घेरेपछि भाग्ने ठाउँ बाँकी भएको दाबी गरेका छन्। आजकल यहाँहरूले धेरै सामाजिक सञ्जालमा ह्यासट्याग प्रयोग गरिएको देख्नुहुन्छ। ह्यासट्याग प्रयोग गरेर अनि विभिन्न खालको ट्रेन्डिङ ह्यासट्यागहरू पनि प्रयोग भइरहेका हुन्छन्, तर ह्यासट्यागको आविष्कारक को हुन् भन्ने यहाँहरूलाई जानकारी नहुन सक्छ। यो ह्यासट्याग सुरुमा ट्विटरमा प्रयोग गरिएको थियो र ह्यासट्यागका आविष्कारक क्रिस मेसिना हुन् र ह्यासट्यागका आविष्कारक क्रिस मेसिनाले ट्विटर छोडेका छन्। मेसिनाले नै पहिलोपटक ट्विटरमा ह्यासट्यागको प्रयोग गर्न सल्लाह दिएका थिए। एलन मस्कले ट्विटर अकाउन्टका निःशुल्क ब्लूटिक अर्थात् लिगेसी भेरिफिकेसन हटाउने निर्णय गरेकै बेला मेसिनाले ट्विटरलाई विदा गरेका हुन्। तथापि उनले सोही कारणले गर्दा नै ट्विटर छोडेको कतै उल्लेख गरेका छैनन्। उनले ट्विटरको बायोमा गुड बाई लेखेर छाडेका छन्। उनका अनुसार विगतमा ट्विटर जे थियो पछिल्लो 6 महिनामा त्यस्तो रहेन। एलन मस्क नयाँ मालिक बनेर आएसँगै ट्विटरको विश्वसनीयता घटेको उनको तर्क छ। क्रिस मेसिनाले सन् 2007 मा ट्विटरमा ह्यासट्याग प्रयोग गर्ने सुझाव दिएका थिए। कुनै पनि शब्दलाई 3 मा जोडेर लेखेमा, ह्यासट्यागमा जोडेर लेखेमा वा इन्टरनेटमा सेयर गरेमा त्यसले उक्त सामग्री खोज्न सजिलो पार्ने उनको भनाइ थियो। उनले सल्लाहकै आधारमा सुरु भएको ह्यासट्याग अहिले यति धेरै लोकप्रिय बनेको छ कि ट्विटरमा मात्र होइन, फेसबुक तथा इन्स्टाग्राममा पनि यसको प्रयोग व्यापक बनेको छ। हिमालयन शेर्पा क्लब र साधुबाटो युथ क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा आइतबार बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुर स्थित च्यासल मैदानमा 11औं चरणको खेल अन्तर्गतको खेलमा हिमालयन शेर्पा र साधुबाटो युथ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। निकै रोमाञ्चक बनेको खेलमा साधुबाटो युथ क्लबका लागि दीपक राज सिंह ठकुरीले 2 गोल गर्दा हिमालयनका लागि निशान लिम्बू र सुशील राईले 1-1 गोल आफ्नो नाममा लेखाए। यससँगै दुवै टोलीले शहीद स्मारक ए डिभिजन लिग तालिकामा समान 1-1 अङ्क जोड्न सफल भएका छन्। साधुबाटोले 11 खेलमा 18 अङ्क जोडेको छ भने समान खेल खेलेको हिमालयनको 10 अङ्क भएको छ। लिगमा सोमबारबाट 12औं चरणका खेलहरू हुनेछन्। 12औं चरणको खेल अन्तर्गत आज विभागीय टोली एपीएफ क्लब र खुमलटार युथ क्लब बीच इन्फा मुख्यालयमा खेल हुने उल्लेख गरिएको छ।
मेयर कप खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फ एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्। ललितपुरको जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको कबड हलमा एपीएफले आयोजक ललितपुर महानगरपालिका सिटीलाई 3-0 को सेटमा हराएर सुखद सुरुवात गरेको हो। एपीएफले ललितपुरमाथि 25-6, 25-7 र 25-14 को सेटमा जित निकालेको हो। त्यस्तै आर्मीले कोटेश्वर मल्टिपल क्याम्पसलाई 3-0 को सेटमा हराएको छ। आर्मीले कोटेश्वरमाथि 25-6, 25-4 र 25-5 को सेटमा जित निकाल्यो। पुरुषतर्फ ललितपुर महानगरपालिका सिटी र नेपाल गणतान्त्रिक खेलकुदले जित निकालेका छन्। ललितपुरले बोगटी समाज ललितपुरलाई 25-20, 25-18 र 25-19 ले हराएको हो। नेपाल गणतान्त्रिकले पाटन मल्टिपल क्याम्पसलाई 25-12, 25-20 र 25-15 ले हराएको छ। ललितपुर महानगरपालिकाको आयोजना र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको व्यवस्थापनमा भइरहेको प्रतियोगितामा 8 पुरुष र 7 महिला गरी 15 टिमको सहभागिता छ। प्रतियोगिताको विजेता टिमले समान 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुने टिमले 50,000 रुपैयाँ प्राप्त गर्ने जनाइएको छ। खुल्लातर्फ फिडी मास्टर रुपेश जयसवाल र महिलातर्फ वुमन्स फिडी मास्टर सुजना लोहानी राष्ट्रिय बुद्धिचाल च्याम्पियनसिपमा पराजित रहँदै च्याम्पियन बनेका छन्। यसअघि नै विजेता बन्ने निश्चित भइसकेका दुवैले नवौं चरणमा आइतबार आफ्नो खेल जितेका हुन्। नेपाल बुद्धिचाल महासंघ र लुम्बिनी इभेन्ट्स म्यानेजमेन्टको संयुक्त आयोजनामा भएको प्रतियोगिताको अन्तिम दिन नवौं चरणको खेलमा रुपेशले राजन सुवेदीलाई हराउँदा सुजनाले सिन्दिरा जोशीलाई पराजित गरेकी हुन्। 8 जित र 1 बराबरीको नतिजासहित दुवैले 8.5 अंक जोडेका हुन्। समान 6.5 अंकसहित पूर्व नेपाल च्याम्पियन सुरवीर लामा र फिडी मास्टर क्षितिज भण्डारी क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। विजेता रुपेशले 25,000 र दोस्रो तथा तेस्रो भएका सुरवीर र क्षितिजले क्रमशः 15 र 10,000 रुपैयाँ पुरस्कार पाए। दिव्यांश मल्टी प्रोडक्सनको प्रमुख प्रायोजन तथा रुक्मिणी टुर्स र नेपाल टेलिकमको सहप्रायोजनमा भएको प्रतियोगितामा महिलातर्फ सुजनाले 25,000 पुरस्कार पाइन्। 5.5 अंकसहित क्रमशः सुशीला गुरुङ उपविजेता र शान्ति धिमाल तेस्रो भई। नवौं चरणमा यी दुईले बराबरी खेलेका थिए। सुशीलाले 15,000 तथा शान्तिले 10,000 पुरस्कार पाए। प्रतियोगितामा खुल्लातर्फको विजेता रुपेश र महिलातर्फकी सुजनाले बङ्गलादेशमा यही महिना आयोजना हुने वर्ल्ड कप साइकल एसियन जोनल 3.2 च्याम्पियनसिप तथा एसियन च्याम्पियनसिपका लागि छानिएका छन्। साथै उनीहरूले सन् 2024 मा हंगेरीको बुडापेस्टमा हुने 45औं चेस ओलम्पियाडका लागि पनि नेपाली टिममा आफ्नो स्थान सुरक्षित गरेका छन्। जोर्डनमा आयोजना हुने एएफसी अन्डर 17 महिला एसियन कप छनौटमा सहभागी हुने नेपाली महिला टोलीलाई बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार एक कार्यक्रमको आयोजना गरेर छनौट खेल्न जान लागेको टोलीलाई बिदाई गरेको हो। टोलीलाई एन्फाका पूर्व अध्यक्ष नरेन्द्र श्रेष्ठ, अध्यक्ष पंकज विक्रम नेमङ, उपाध्यक्ष दावा लामा, महासचिव किरण राई लगायतले बिदाई गरेका थिए। अप्रिल 26 देखि 30 तारिखसम्म जोर्डनमा आयोजना हुने छनौट प्रतियोगितामा नेपाल समूह एचमा रहेको छ। नेपाल सम्मिलित समूहमा आयोजक जोर्डन र बलियो इरान रहेका छन्। छनौट अन्तर्गत नेपालले पहिलो खेल प्रिन्स मोहम्मद स्टेडियम जागवारमा अप्रिल 26 मा इरानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेल अप्रिल 28 मा आयोजक जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। एसियाली राष्ट्रहरूलाई 8 समूहमा विभाजन गरी आयोजना गरिएको छनौटबाट शीर्ष टोली दोस्रो चरणमा प्रवेश गर्ने मौका पाउने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले दुब्लो पातलो भएर तपाईहरु चिन्तित हुनुहुन्छ, खास गरी दुब्लाउने कारण के हो र मोटाउन के गर्न सकिन्छ भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। जसरी मानिसका लागि मोटोपन समस्या हो, त्यसैगरी दुब्लोपन पनि हो। मोटो व्यक्तिलाई कसैले कस्तो मोटाएको भन्दा कसरी घट्ने भन्ने चिन्ता हुन्छ। दुब्लोलाई ओहो कति दुब्लाएको, खाना खाँदैनौ कि क्या हो भनिदिँदा चाहिँ त्यत्तिकै चिन्तित बनाउँछ। हिजोआज धेरैले आफ्नो फिटनेसमा ध्यान दिन थालेका छन्। कसैलाई शरीरको ओजन बढाउन ध्यान छ त कसैलाई घटाउन। तर आफ्नो लागि कति तौल आवश्यक हो भन्नेमा धेरै जसोको ध्यान पुगिरहेको हुँदैन। मोटोपन बढेपछि जसरी हुन्छ घटाउने भन्ने हुन्छ। मानिसको तौल कति हुनुपर्छ भन्ने कुराको जवाफ व्यक्तिको उचाइ र शारीरिक बनौटलाई आधार मानेर दिन सकिन्छ। शरीरको लम्बाइ र तौलको हिसाबले बीएमआई बाट निकाल्न सकिन्छ। बीएमआई निकाल्ने तरिका भनेको कुनै पनि व्यक्तिको शरीरको तौललाई उक्त व्यक्तिको उचाइ मिटरमा को 2 गुणाले भाग गर्ने हो। अर्थात बीएमआई बराबर तौल केजी उचाइ मिटर स्क्वायर हुन जरुरी छ। बीएमआई बराबर तौल किलोग्रामलाई उचाइ मिटरमा को स्क्वायरमा भाग गर्नुपर्छ। एक वयस्क व्यक्तिको बीएमआई 18.5 देखि 24.9 सम्म छ भने स्वस्थ हो। तर बीएमआई 18.5 भन्दा तल छ भने त्यो दुब्लोपन हो। र दुब्लोपनको कारण के हो त?
दुब्लोपनका विभिन्न कारण छन्। गर्भावस्थामा आमालाई पौष्टिक तत्त्व नपुगेमा कम तौल भएका बच्चा जन्मिन्छन्। जन्मिएपछि आमाको दुध कम भएमा पनि बच्चाको तौल कम हुन्छ। 6 महिनापछि बच्चालाई दिइने पूरक खानाको मात्रा मिलेन, अपुग भयो भने पनि दुब्लोपनाको समस्या आउन सक्छ। त्यस्तै गरी शरीरको आवश्यकता अनुसार खाना तथा पोषण नपुगेको खण्डमा पनि दुब्लोपन हुन्छ। विभिन्न प्रकारका रोगहरूले पनि दुब्लोपन निम्त्याउँछ, जस्तै क्यान्सरबाट पीडित व्यक्तिको शरीरको तौल अचानक घट्न थाल्छ। शारीरिक रूपमा कमजोर भएमा तथा पाचन प्रणाली सम्बन्धी समस्या भएमा पनि शरीरको तौल कम हुन्छ। हाइपरथाइरोइडिजमको समस्या भएका व्यक्तिमा पनि दुब्लोपनको समस्या हुन सक्छ। हाम्रो शरीरमा थाइरोइड नामक ग्रन्थीले थाइरोक्सिन हर्मोन उत्पादन गर्छ। यदि यो ग्रन्थीले आवश्यकताभन्दा बढी थाइरोक्सिन बनाउन थाल्यो भने पातलोपन हुन सक्दछ। ज्वरो आएको बेलामा मुख मिठो नहुने, अरुचि हुने भएर खानपान कम हुन्छ, जसले शरीरलाई चाहिने ऊर्जा प्राप्त हुँदैन र त्यसैले केही दिन लगातार ज्वरो आइराख्यो भने पनि तौल घट्छ। यदि मेटाबोलिजम बढ्यो भने शरीरको ओजन कम हुन थाल्छ। हामीले खाएको खानालाई ऊर्जामा परिणत गर्ने प्रक्रिया नै मेटाबोलिजम हो। मेटाबोलिजम बढी भयो र खानामा पोषण पुगेन भने दुब्लोपन हुन्छ। त्यसो भए यो दुब्लोपन हटाएर कसरी मोटा हुने त? शरीरको आवश्यकता अनुसार खानाबाट प्राप्त हुने ऊर्जा पुगेको छैन भने दुब्लोपन हुने भएकाले शरीरको आवश्यकता अनुसार खाना खानुपर्छ। विभिन्न रोगका कारण दुब्लोपन भएको छ भने त्यो बेला खाना खान मन लाग्दैन, त्यसैले थोरै खाना खाँदा पनि धेरै ऊर्जा प्राप्त हुने खानेकुराहरू खानुपर्छ। 2 देखि 3 घण्टाको फरकमा केही न केही खानेकुराहरू खाइरहनुपर्छ। धेरै खानेकुरा खाँदैमा तौल बढ्दैन। तौल बढाउनु भनेको शरीरमा मांसपेशी बढाउनु हो। यसका लागि शरीरलाई पौष्टिक आहारको जरुरी हुन्छ। शरीरलाई शक्ति प्रदान गर्ने कार्बोहाइड्रेट सँगै प्रोटिन र फ्याट युक्त खानेकुरा खानुपर्छ। यस्ता खानाले तौल बढ्छ। धेरै क्यालोरी र प्रोटिन भएको खानेकुरा अन्डा, माछा, मासु, दूध लगायतका खानाको सेवनले पनि तौल बढ्छ। दुब्लोपनबाट छुटकारा पाउन दही, दूध र घिउको मात्रा बढाउन सकिन्छ। दुब्लोपनबाट छुटकारा पाउन पर्याप्त निन्द्रा पनि जरुरी हुन्छ। राम्रोसँग निदाउँदा नयाँ कोशिकाहरू बन्छन्, त्यसले पर्याप्त मात्रामा निदाउँदा पनि तौल बढ्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पोषणविद अशेष भण्डारले दिएको यो हेल्थ टिप्स, दुब्लोपना के हो, यसको दुब्लोपना के कारणले हुन्छ र दुब्लोपना हटाएर कसरी मोटा हुने भन्ने विषयवस्तुमा हामीले जानकारी दियौँ। तपाईहरुलाई कस्तो लाग्यो यो हेल्थ टिप्स? धेरै व्यक्तिहरूले तौल कम गर्ने हेल्थ टिप्स मात्रै खोजिरहनु भएको हुन्छ, तर कति धेरै व्यक्तिहरूलाई चाहिँ दुब्लो बढी भएर चाहिँ मोटाउने त्यो आइडियाहरू पनि नभएको हुनसक्छ र त्यसमा चिन्तित पनि भएको हुन सक्नुहुन्छ। त्यसकारणले हामीले चाहिँ यो आजको हेल्थ टिप्स यहाँहरूमा प्रस्तुत गर्यौँ। तपाईहरुलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि समाचारको अन्त्यमा हामीले यो हेल्थ टिप्स दिने जुन खालको हाम्रो सेगमेन्ट छ, यसप्रति हाम्रो प्रस्तुतिप्रति तपाईँको धारणा के छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हामीले हिजो सोधेको प्रश्न थियो, नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाउने गरिएको छ? नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाउने गरिएको छ? यसको सही उत्तर हो हरेक वर्ष वैशाखको 1 गतेदेखि 7 गतेसम्म। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपाल लेखक संघले राष्ट्रिय लेखन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? नेपाल लेखक संघले राष्ट्रिय लेखन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।